नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। आजको व्यक्ति विषय र विशेषमा हामी नेपाल सरकारका उद्योग राज्य मन्त्री मोती दुगडसँग कुराकानी गर्छौं। खास गरी आपूर्तिलाई जसरी सहज बनाउने भनिएको छ, जनताको दैनन्दिनको आवश्यकताहरूलाई सरकारका तर्फबाट नियमित र नियमन गर्ने भनिएको छ। लकडाउनको आजको दिनको अवस्था हेर्दा तपाई आफै अत्यास लाग्दो हिसाब गर्न सक्नुहुन्छ। चैत्र 11 गतेबाट आरम्भ भएको लकडाउन आज जेठको 11 गते आइपुग्दा 2 महिना पूरा भएको छ। यो 2 महिनाको अवधिमा नेपालमा जसरी सामानहरू सहज रूपमा आउनु पर्थ्यो या जनताकोमा पुग्नु पर्थ्यो त्यस्तो हुन किन सकिरहेको छैन। प्राप्त सूचना अनुसार भन्सारमा धेरै तेस्रा मुलुकहरूबाट आएको खाद्यान्न सहितको सामग्रीहरूको कन्टेनर रोकिएको छ। त्यो के कारणले रोकिएको छ उद्योगी व्यवसायीहरूले थाहा पाउन सकेका छैनन्। सरकारले त्यसलाई सहज रूपमा ल्याउनका लागि के प्रकारको प्रयास गरिरहेको छ। साँच्चै नै यति बेला एकातर्फ आपूर्ति सहज गर्नुपर्ने बाध्यता छ भने अर्कोतर्फ पाम तेलको निर्यातमा भारतले लगाएको जो प्रकारको रोकावट छ अनि भारतसँग पछिल्लो दिनमा चिसिएको सम्बन्धका कारणले पनि हाम्रा तर्फबाट अब तेस्रो मुलुकबाट आउने सामानको एउटा महत्त्वपूर्ण पक्ष छ। हिजोको दिनमा खास गरी भारतले सीमा नाका बन्द गरे पछाडि अर्थात् त्यसलाई नाकाबन्दी भन्ने गरिएको छ। नाकाबन्दीको बेलामा नेपाललाई दिएको दुःखलाई हेरेर चीनबाट समेत व्यापार तथा पारवहन सन्धि गरेर सामान ल्याउने भनिएको थियो। त्यसको अवस्था के छ? आज हामी राज्य मन्त्री मोती दुगड जो आफैमा उद्योगपति पनि हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौं। यति बेला उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। राज्यमन्त्री स्वागत छ कार्यक्रममा। धन्यवाद छ तपाईले। कसरी बितिरहेछ? किनभने तपाई एकातर्फ एउटा नागरिकका रूपमा अर्कोतर्फ एउटा मन्त्रीका रूपमा जो प्रकारको भूमिका निर्वाह गर्नु छ, तपाईको मन्त्रालयले महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नु पनि छ। किनभने नागरिकको आपूर्तिको व्यवस्थालाई सहज बनाउन सकिएन भने सबभन्दा ठूलो आक्रोश हुन्छ। यो राम्रोसँग गइरहेछ अहिले? यो फिडब्याक त राजेन्द्रजी तपाईहरुले पनि दिन सक्नुपर्छ। पब्लिकसँग पनि फिडब्याक होला। झन्डै 2 महिना, झन्डै होइन, आज त ठ्याक्कै 60 दिन भइसक्यो हाम्रो यो बन्द भएको लकडाउनको अवस्थामा। यस्तो अवस्थामा कहीँबाट पनि हामीले कुनै किसिमको गुनासो आपूर्ति व्यवस्थामा कहीँ समस्या आएको छ भने यो गुनासो यो फिडब्याक हामीले कतैबाट पनि पाएका छैन। हाम्रो मन्त्रालय, हाम्रा कर्मचारीहरू एकदमै मतलब हामी लकडाउनमा नबसेर हामीहरू निरन्तर हामी यही प्रयास गरिरहेछौँ। यो लकडाउन सफल गर्नको लागि कुनै सामानको पनि अभाव हुनु भएन। घर घरमा सामान पुर्याउने समेत व्यवस्था गरिदिएको छ। यो एउटा काठमाडौँ महानगरमा मात्रै होइन, हामी नेपालका गाउँ गाउँमा, टोल टोलमा, दुर्गम क्षेत्रसम्ममा हामीले खाद्य व्यवस्थादेखि लिएर अन्य अत्यावश्यक वस्तुहरूको अभाव हुन दिएको छैन। साथै साथ हामी मूल्यमा पनि हामीले कहीँ पनि कालोबजारी हुन दिएको छैन। कहीँ कहीँ सानोतिनो केस यदि आएको छ भने हामी तुरन्तै कारबाही गरेका छौँ। तो अहिलेको समयमा हामी सन्तुष्ट छौँ यो 2 महिनाको पिरियडमा। किनभने अहिले कति लम्बिन्छ भन्न सकिँदैन। अहिले पनि हाम्रो संक्रमितहरूको संख्या दिन प्रतिदिन रेपिडली बढ्दैछ, यो तीव्र गतिमा बढ्दैछ। यस्तो अवस्थामा चाहिँ यो लकडाउनको अवस्था अझ बढ्न सक्छ। त्यस्तो अवस्थामा आपूर्तिको व्यवस्थालाई हामीले व्यवस्थित गरेर लाँदै जानुपर्छ। त्यसको लागि हामी गम्भीर छौँ। तपाईले चाहिँ तीनटा कुरा भन्नुभएको छ यहाँनिर। 3टा चीज भन्नुभएको छ। मैले तपाईलाई बीचमा रोकेँ। एउटा हामीले कालोबजारी हुन दिएका छैनौँ, अर्को आपूर्ति असहज हुन दिएका छैनौँ, अर्को जनताको घर घर पुर्याएका छौँ। आपूर्ति असहज हुन दिनु भएको छैन, कालोबजारी त्यति धेरै बढ्या छैन, जनताको घर घर पुर्याछौँ भन्ने कुरा मलाई चाहिँ पत्यार लागेन। अब तपाईलाई पत्यार लाग्नुपर्छ। तपाई आफै घरमा बसेर आफ्नो परिवारमा सोध्नुहोस्, एकचोटि फोन गर्नुहोस्। फोन गर्न बित्तिकै तपाईको घरमा त्यो सामान केही समयपछि पुग्छ। हामीले अहिले अनलाइन कारोबार गर्ने व्यापारीहरूलाई, होम डेलिभरी दिने व्यापारीहरूलाई हामी 500 भन्दा बढी यस्ता व्यापारीहरूलाई हामीले अहिले सक्रिय गरेका छौँ। उनीहरूले काठमाडौँमा होइन देशभरिकै नगरहरूमा चाहिँ उनीहरूले
यो अनलाइनबाट अर्डर आइसकेपछि उनीहरूले घरमा सामग्री पुर्याइदिने व्यवस्था गरेका छ। यो चाहिँ यसमा हामी सफल भएका छौँ। हामीले यो काठमाडौँको चक्रपथ भित्रको या जसले अनलाइनबाट डिमान्ड गर्न सक्छ, पहुँचवाला छ, उसको आपूर्तिको कुरा म गरिरहेको छैन। उसले त नेपालमा भएन भने तेस्रो मुलुकबाट जहाजमा ल्याएर पनि खाला। अहिले त जहाज पनि चलेको छैन। म सर्वसाधारण नेपालीको प्रश्न सोधिरहेको छु। तपाईँ त आफैमा उद्योगपति एउटा त्यो घरानाको मान्छे हुनुभयो, तपाईँलाई यो सबै सहज लाग्छ। यसमा राजेन्द्रजी यस्तो छ, हामीले चाहिँ यो मैले अघि भने नि, जहाँ अनलाइनको व्यवस्था हुन्छ, जहाँ नेटवर्क हुन्छ, त्यहाँ त यो भएकै छ। नगरको कुरा गरेँ मैले। अब साना साना गाउँहरूमा पनि हामीले सामग्रीको व्यवस्था गरेका छौँ। त्यहाँ पनि टोलमा पसलहरू केही समयको लागि खोल्ने र खोलेर एउटा व्यवस्थित तरिकाले बिक्री वितरण गरिदिने। किनभने यो अब हाम्रो लागि पनि चुनौती छ, हेर्नु सजिलो छैन। हामी पनि एकदम लिमिटेड कर्मचारीबाट काम गर्नु परेको हुन्छ। सबै कर्मचारी हाम्रो मन्त्रालय विभागहरूमा आउँदैन। हामी पनि इन्सान हौ, मानव हौ हामी पनि, होइन? हामीले पनि खट्नुपर्ने हुन्छ। आफूलाई सुरक्षित राख्दै हामीले खट्नुपर्छ। हामी आफै चाहिँ पर्सनली मन्त्रीजी, हाम्रा मान्य मन्त्रीज्यू, म पनि, हाम्रा सचिवज्यूहरू पनि, हामी पनि अनुगमन गरेर खटेर हेरिराखेको छौँ। सामानको आपूर्ति व्यवस्थामा कहीँ कमी त छैन। हामी यसको इन्क्वायरी पनि गरिरहेका छौँ, फिडब्याक लिइरहेका छौँ, सोधिराखेका छौँ। अब तपाईँले अघि रिमोटको यो दुर्गम क्षेत्रहरूको कुरा गर्नुभयो, त्यहाँ पनि आपूर्ति व्यवस्थामा खासै कमी छैन। हेर्नुहोस्, हामीले अत्यावश्यक वस्तुहरू, चामल, दाल, तेल, घिउ, तपाईँको नुन, चिनी, औषधिहरू, यो वस्तुहरूको कहीँ पनि कमी हुन दिएको छैन। योभन्दा पहिलेका अवस्था जुन थियो नि, जुन एउटा हामी भनौँ नि अर्को अवस्था थियो, नाकाबन्दीको समयमा, भूकम्पको समयमा, बाढीको समयमा, त्यति बेला पनि सबै बन्द हुँदाखेरि अलिअलि समस्या सुनिन्थ्यो। यसपालि खासै समस्या हेर्नुहोस्, अब अलिअलि त आइहाल्छन्, तर हामी एकदमै सतर्क छौँ, हामी एकदमै एक्टिभ छौँ, हामी लागेका छौँ। कहीँ कमी कमजोरी छ, हामीलाई कहीँबाट फिडब्याक आउँछ या त्यस्तो जानकारी आउँछ भने त्यतातिर पनि हामी लाग्छौँ। अहिले यो अब एउटा अवस्था आउँदैछ मन्त्रीज्यू, तपाईँले भने जस्तै ठ्याक्कै आज एउटा संजोग पनि के जुर्यो भने तपाईँ र म संवाद गर्दै गर्दा लकडाउनको घोषणा गरेको ठ्याक्कै 2 महिना, चैत्र 11 गतेबाट जेठ 11 गतेको बिहान तपाईँ र म कुराकानी गर्दैछौँ। त्यस हिसाबले ठ्याक्कै 2 महिना भयो। यो 2 महिनामा अब त अवस्था कस्तो आयो भने तपाईँले भने जस्तो तपाईँले सामान पुर्याइदिएर पनि अब जनताले किनेर खान सक्दैन, किनभने उसको आर्थिक अवस्था यति धेरै धर्मराइसक्यो। अब त मध्यमवर्गीय भनेका मान्छेसँग या राम्रो आम्दानी भएका भनेका मान्छेहरूसँग पनि अब पैसा हुँदैन, उनीहरू किनेर खान सक्दैनन्। त्यति बेला चाहिँ तपाईँले के गर्नुहुन्छ? होइन, सुन्नुहोस् नि, अब यसको साथसाथमा अर्को काम पनि हामीले गरिरहेका छौँ। त्यो पनि मेरो जिम्माई खास छ। त्यो काम पनि हामीले राहत वितरणको काम पनि गरिरहेका छौँ। किनभने हामीले अहिले टार्गेट गरेका छौँ, फोकस गरेका छौँ। जो मजदुर छ, दैनिक ज्यालादारीमा काम गर्ने मजदुरहरू हुन्छ, लेबरहरू हुन्छ, रिक्सा चालक, ठेला चालक, गाडा चालक, ट्याक्सी ड्राइभरहरू हुन्छन्। उनीहरू त अब दैनिक जति पैसा आउँछ त्यसैबाट आफ्नो गुजारा गर्छ। निर्माण क्षेत्रमा काम गर्ने लेबरहरू, श्रमिकहरू हुन्छन्। तिनीहरूको लागि हामीले राहत वितरण काम सुरु गर्यौँ। सबभन्दा पहिले हामी काठमाडौँबाट सुरु गर्यौँ, त्यसपछि हामी अरू नगरहरू, सहरहरूमा गऱ्यौँ, त्यसपछि गाउँ गाउँमा गऱ्यौँ, टोलमा गऱ्यौँ, दुर्गम क्षेत्रमा गऱ्यौँ। हामी स्थानीय निकायसँग समन्वय गरेर, हामी प्रोभिन्स गभर्मेन्ट, हाम्रो प्रदेश सरकारसँग समन्वय गरेर स्थानीय निकायमा हामीले लगत राखेर हामी घर घरमा सामान पुर्याउने व्यवस्था गरेका छौँ। किनभने यसमा डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने हुन्छ। हामीलाई सबभन्दा ठुलो चुनौती छ, कहीँ पनि आपसमा एकअर्कालाई छुनु हुँदैन, टाढा हुनुपर्छ, सुरक्षित हुनुपर्छ, सेफ्टी नर्म्सको ध्यान पनि राख्नुपर्छ। तपाईँ अहिले हेर्नुहोस्, राहत वितरणको काम नेपालभरिमा भइराखेको छ। हामीले विभिन्न किसिमका सङ्घ संस्थाहरूलाई, एनजिओ, आइएनजिओहरूलाई, यो मानव अधिकारवादीहरूलाई, क्लबहरूलाई सबैसँग हामीले समन्वय गर्दै हामीले राहत वितरणको काम बारम्बार गरिराखेको छौँ। हरेक 15 दिनमा त्यो तपाईँले भनेको ठिक छ। त्यो तपाईँहरूले दिएको राहत भनेको तपाईँले भने जस्तै हिजो पहिलो चरणमा चाहिँ तिनै ट्याक्सी चालक होला जसको ट्याक्सी चलेन, तिनै मजदुर होला जसले भारी बोक्न पाएन या सामान एक ठाउँबाट अर्को ठाउँमा लान पाएन या दिनमा दैनिक रूपमा काम गरेर खान पाएन, तिनको समस्या हिजो उनीहरूको रुवावासी एक हिसाबबाट सम्बोधन भयो होला तपाईँहरूले गरेर, या उनीहरू गाउँमा आफ्नो घरमा गएर साग र भात खाँदैछन् या ढेँडो र चाहिँ साग खाँदैछन्। ठिकै छ, सरकारले गरेन मात्रै भनेर आलोचना नगरौँ। तर अब त एउटा अर्को अवस्था आयो, जसको जागिर थियो निजी क्षेत्रमा अर्थात् अनौपचारिक क्षेत्रमा, अब उसको तलब आउँदैन। 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, तलब आएको छैन। अब त त्यो मान्छे जो तपाईँ कहाँ गएर राहत माग्न पनि लाज मान्छ, तर भोको पेटले बाँच्न पनि अब उसलाई गाह्रो हुन्छ। त्यतातर्फ चाहिँ सोच्ने कि नसोच्ने? होइन, सुन्नुहोस् न, मैले अघि भन्दै थिएँ,
कि हामीले रातको काम रात बाँड्ने काम गर्यौं। हाम्रो अहिले एउटा मात्र उद्देश्य छ कि कोही पनि मान्छे एक दिन पनि कुनै कारणले पनि भोको बस्नु नपरोस्। हामी त्यो उद्देश्यको साथमा काम गर्दैछौँ र हाम्रो चारैतिर हाम्रो टिमवर्क हुँदैछ। हामी चारैतिर समन्वय गरेर हामी यो काम गर्दैछौँ। अब के छ भने अब बेरोजगारीको त विकराल अवस्था आएको छ। अहिले हजारौं लाखौं हाम्रा नेपाली दाजुभाइहरू अन्य कन्ट्रीहरूबाट भारतबाट पनि आएर यहाँ बसेका छन् र यहाँ भएका पनि अहिले चाहिँ काम विहीन भएर घरमा बसिराख्नु परेको छ। उनीहरूसँग त अब छाक टार्न गाह्रो छ उनीहरूलाई। यस्तो अवस्थामा हामी उनीहरूलाई काम दिनको लागि योजना बनाउँदैछौँ। अहिले तुरन्तै त काम सुरु हुँदैन। केही उद्योगहरू सुरु भएका छन्, केही ट्रान्सपोर्टहरू सुरु भएका छन्। सम्पूर्ण रूपमा उद्योगहरू सुरु हुन त अहिले धेरै समय लाग्न सक्छ। यस्तो अवस्थामा उनीहरूलाई अब रोजगारी दिने, देशमा रोजगारी बढाउने, किनभने अब त रेमिटेन्स पनि घट्दै जान्छ। जो हाम्रा जुन नेपाली युवाहरू जो बाहिर गएर काम गरेका छन् उनीहरू पनि फिर्ता आउँदैछन्। अब लाखौं होइन 20,000-30,000 लाख हाम्रा नेपालीहरू बेरोजगार हुन्छ। अब हामीले एउटा अर्कै सोच बनाएर हामीले काम गर्नुपर्ने हुन्छ। पुरानो मानसिकताले काम हुँदैन। भनिन्छ नि एउटा ठुलो परिवर्तन आउँछ यस्तो क्राइसिसको टाइममा। जब एउटा ठुलो समस्या आएको हुन्छ कुनै पनि देशमा, त्यसको पछाडि एउटा अवसर पनि हुन्छ। त्यो अवसर हामीले हेर्नुपर्ने हुन्छ। हामी खालि नकारात्मक राजेन्द्रजी मेरो यो कुरा पुरा हुन दिनुहोस्। हामी खालि नेगेटिभ सोचेर मात्रै हुँदैन, हामी अप्टिमिस्टिक पनि हुनुपर्छ। हामीले हरेक क्राइसिस, यो भनौँ नि यो त एउटा ठुलो एक्सिडेन्ट हो। यो एउटा ठुलो एक्सिडेन्ट हो। अब यो यस्तो भयो, हामी अब बसेर निराश भएर बसेर हुँदैन। हामी उच्च मनोबलको साथमा सकारात्मक भएर, सायद नेचरले, सायद भगवानले हामीलाई एउटा अवसर दिएको छ। हामी गरिब मानसिकताको साथमा किन बाँच्नु पर्यो? हामी जहिले पनि हामी गरिब छौँ। विश्वमा सबभन्दा गरिब मुलुकहरू मध्ये हामी छौँ। हाम्रा नयाँ जेनेरेसनले पनि आएर यही पढ्नेछ। पाठ्य पुस्तकमा यही लेखेको हुन्छ कि नेपाल गरिब छ। होइन, हामी गरिब छैनौँ। अब हामीलाई एउटा अवसर दिएको छ। हामी अब नयाँ तरिकाले काम गर्छौँ। हामीसँग सम्भावनाहरूको कमी छैन। हामी सम्भावनाले भरेको देश हो यो। अब यो देशमा हामी नयाँ तरिकाले काम गर्ने, पुरानो सोच हटाइदिनु पर्छ। हामी रेमिटेन्सको भरमा बस्ने होइन। म त सुरुदेखि नै रेमिटेन्सको भरमा कुनै पनि देश चल्नु हुँदैन। कुनै न कुनै दिन झट्का लाग्छ हामीलाई र त्यो झट्का हामीले लागिसक्यो। अब हाम्रो रेमिटेन्स टोटली गुम्ने भइसक्यो। अहिले हाम्रो आधा जति भइसक्यो। त हामी रेमिटेन्सको भरमा बस्ने होइन। हामी हाम्रो देशमा रोजगार पैदा गर्नुपर्छ। हामीसँग उत्पादन गर्नलाई केही छैन। हामी आत्मनिर्भर छैनौँ। हामी हरेक वस्तु बाहिरबाट ल्याउनु पर्छ। नेपालमा एउटा सियोसम्म बन्दैन, एउटा पिन बन्दैन, यो काँचमा लाउने बटन समेत बन्दैन, चस्माको फ्रेमै बन्दैन, ग्लासको बोतलै बन्दैन। हामीसँग केही पनि बन्दैन। अबदेखि हामीले एउटा सोचमा परिवर्तन गरौँ। हामी खालि एउटा सिमेन्ट उद्योगमा मात्रै जाने, हामी टेक्सटाइल उद्योगमा मात्रै जाने, ठुल्ठुला उद्योगमा मात्रै जाने होइन। हामी साना उद्योगमा जाने, जसबाट कि नेपालीलाई चाहिने हरेक वस्तुको आपूर्ति हामी हाम्रो देशमा गर्न सकौँ। हामी हाम्रै देशमा हरेक चिज उत्पादन गर्यौँ भने हाम्रो युवाहरू यसमा लाग्छ। त्यो बाहेक हामी गाउँमा, हामी टोलमा हामी उद्योग ग्रामहरूको स्थापना गर्दैछौँ। अहिले हामीले ठिक छ मन्त्रीज्यू, मैले त्यहीँनिर जोडेर तपाईँलाई सोध्न खोजेको कुरै त्यही थियो। भने पछाडि अब जस्तै बजेट पनि आउँदैछ, तपाईँहरूका तर्फबाट गरिरहेको तयारीमा चाहिँ राहत दिएर मान्छेलाई घरमा बसेर खाने अवस्थाको कुरा होइन, उनीहरूलाई फरक प्रकारको वैकल्पिक रोजगारी दिउँ, अर्थात् दैनिक रूपमा काम गरेर पैसा कमाउने ठाउँ दिउँ। त्यो फेरि सुरक्षित पनि हुन पर्यो, किनभने अझै पनि सङ्क्रमण त घटेको छैन। राइट। हजुर। हाम्रो यही सोच छ। हाम्रो सोच यही हो कि हामीले अब रोजगारीको व्यवस्था चाहिँ हाम्रो देशमा गर्नुपर्छ। यसको लागि हामी यहाँ कृषिमा आधुनिकीकरण गरेर कृषिमा आत्मनिर्भर हुनुपर्छ। हामी यदि कृषिमा आत्मनिर्भर हुन बित्तिकै हामी चाहिँ 10,000 लाख युवाहरूलाई रोजगारी दिन सक्छौँ। त्यो बाहेक हामी नयाँ उद्योगहरू यहाँ स्थापना गर्ने, हामी निर्यात क्षेत्रमा पनि जाने, हामी जुन हाम्रा सिक युनिटहरू छन्, जुन रुग्ण उद्योगहरू प्राइभेट सेक्टरका छन्, तिनीहरूलाई पुनः स्थापना गर्ने, तिनीहरूलाई पुनः हामीले सञ्चालन गर्न लगाउने, हामी एक्सपोर्ट बेस्ड इन्डस्ट्रीहरूलाई हामीले चलाउन लगाउने, हामी प्रोत्साहित गर्ने तिनीहरूलाई। सरकारी संस्थानहरू अहिले 30-40 संस्थानहरू अहिले छन्, बन्द अवस्थामा पनि छन्, घाटामा चलिराखेका पनि छन्। तिनीहरूलाई हामी नाफामा चलाउने व्यवस्था गर्दैछौँ अहिले। त हामी अहिले पुरा होमवर्क गरिराखेको छौँ। हामी एकदमै गम्भीर भएर अब देशमा यो तरिकाले चल्दैन। हेर्नुहोस्, हामी धेरै कम्फर्टेबल थियौँ, हामी रेमिटेन्सको भरमा बसिराखेका थियौँ। यो रेमिटेन्समा हामीले हाम्रा युवाहरूलाई यहाँबाट बाहिर पठाएर हामीले त्यसबाट के गुमाइराखेका थियौँ। हामी त्यतातिर हाम्रो सोच थिएन। हामी खालि रेमिटेन्स भन्ने मात्रै हामी ढुक्क थियौँ।
तर गुमाउन के गुमाइरहेको थियौँ? हाम्रो युवा शक्तिलाई गुमाइराखेका थियौँ हामी, हाम्रो बहुमूल्य युवा शक्तिलाई। हाम्रो युवा शक्तिहरूलाई हामी दैनिक हेर्थ्यौँ, यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लास आइराखेको पनि हेर्थ्यौँ, विभिन्न किसिमका विकृति हेर्थ्यौँ हामीले। कति युवाहरू हाम्रो त्यहाँ मिडल इस्टमा, खाडी मुलुकहरूमा जेलमा परेको पनि हामीले सुनिराखेका हुन्थ्यौँ। अब यस्तो अवस्था किन आउनु पर्यो? हामी हाम्रो युवाहरूलाई, हाम्रो नागरिकहरूलाई किन हामी हाम्रै देशमा रोजगारी दिएर हाम्रो देशलाई समृद्ध किन नबनाउने? हाम्रो देशमा के कमी छ? किन हुन सक्दैन? हाम्रो भौगोलिक अवस्था एकदमै राम्रो छ, हाम्रो पर्यटन क्षेत्र अत्यन्तै राम्रो छ, हामीसँग हाइड्रो इलेक्ट्रिसिटी छ, हामी वन जङ्गल छ, जडीबुटी छ, दक्ष मेन पावर छ हामीसँग बिजुलीको आपूर्तिको पुरा व्यवस्था छ, सरप्लस बिजुली छ, खानी छ, हामीसँग विभिन्न किसिमका माइन्सहरू छ। हामी यहाँ हाम्रो देशमा काम गर्ने बानी बसाल्नु पर्छ। अहिलेको यो महामारीले, यो पेन्डेमिकले हामीलाई धेरै ठुलो शिक्षा दिएको छ। हामीले यो लेसन अहिले पनि लिएनौँ भने राजेन्द्रजी हामी कहिले पनि यो लेसन दिन सक्दैनौँ। म अनुरोध गर्छु, म सम्पूर्ण प्रत्येक नेपालीलाई अनुरोध गर्छु, हामी अब हरेक चिजमा आत्मनिर्भर बन्छौँ। अब हामी आफूलाई विपन्न नठानौँ, हामी आफूलाई गरिब नठानौँ। अब अहिलेको जुन तपाईँले बेरोजगारीको अवस्थाको कुरा गर्नुभयो राजेन्द्रजी, यो खालि नेपालमा होइन, अहिले त घरमा बसिकन खानलाई गाह्रो भइराखेको छ। जुन डेभलप्ड कन्ट्रीहरू छन्, अमेरिका, इटाली, जर्मनी, फ्रान्स, स्पेन, भारत, चाइना जस्ता देशका मानिसहरूलाई पनि अहिले खानलाई समस्या भइराखेको छ। यो त प्रत्येक देशमा छ, किनभने काम गर्नलाई केही छैन। पर्यटन क्षेत्र टोटल बन्द छ, हवाई यातायात टोटल बन्द छ, अन्य सार्वजनिक यातायातहरू टोटल बन्द छ, व्यापार धन्दा बन्द छ, मलहरू, यो ठुल्ठुलो ट्रेड सेन्टरहरू बन्द छ, सम्पूर्ण शिथिल छ। अहिले त शिथिलता छाएको छ। एक किसिमले मान्छेहरू आफ्नो घरमा नजरबन्द भएका छन् अहिले। तपाईले यति धेरै राम्रो कुरा, यति धेरै सपना, मलाई त कस्तो लाग्यो भने ज्ञान तपाईसँग पहिल्यै थियो। खास गरी नेकपाबाट सांसद र मन्त्री भए पछाडि भाषण गर्ने कला र यो प्रस्तुत गर्ने कला चाहिँ प्रधानमन्त्रीसँग सिक्नुभयो जस्तो लाग्यो मलाई। सपना बाँड्ने कुरा पनि यसलाई मैले नराम्रो अब राजेन्द्रजी एउटा कुरा भन्नुहोस् नि, तपाईले बिहान उठेर सबभन्दा पहिले राम्रो कुराहरू तपाईँ सोच्नुहुन्छ कि सोच्नुहुन्न, या तपाईँ नकारात्मक मात्रै कुरा सोच्नुहुन्छ जहिले पनि? यो यदि सकारात्मक कुरा सोच्छौँ र सम्भावना भएको, मैले अहिले कुनै यस्तो कुरा भनेको छैन जो कि सम्भव छैन। हामी नेगेटिभिटीतिर गयौँ भने ठिकै छ, केही फरक पर्दैन। तर यदि हामी राम्रो कुरा सोचेर, राम्रो सपना हामी बाँडेर यदि हामी काम गर्न सक्छौँ भने के सम्भावना छैन? सम्भावना छ, सपना बाँड्न पनि पाइन्छ, तर संरचनामा कमजोरी छ, हाम्रो गतिमा कमजोरी छ। सकारात्मक सोच्ने हो, तर सोचेको कुरा पुरा हुँदा मजा हुन्छ। राजेन्द्रजी, सबभन्दा मुख्य कुरो छ हाम्रो मानसिकता जुन छ त्यो पुवर छ। हामी गरिब होइनौँ, हाम्रो मानसिकता गरिब छ, हाम्रो मनोबल खस्केको छ। हामी जहिले पनि अलिकति पनि हामी रिल्याक्स हुन्छौँ, हामीलाई एउटै कुरा ध्यान हुन्छ, म अब कोरिया कहिले जाउँ, म जापान कहिले जाउँ, म खाडी मुलुक कहिले जाउँ, त्यहाँ गएर रोजगारी गरेर यहाँ जुन हाम्रो तलब यति छ त्यहाँ गएर मैले 4 गुना 10 गुना बढी तलब पाउँछु। हाम्रो देशमा सुक्खा रोटी खाएर पनि, दाल भात खाएर पनि हामी यो देशलाई समृद्ध गर्नु छ भनेर सोच्नु पर्छ राजेन्द्रजी। र तपाईँले अघि जुन भन्नुभयो नि भाषण दिने कला होइन, म आत्माले बोल्दैछु, दिलले बोल्दैछु। यो भाषण मैले अहिले आएर सिकेको होइन, यो म प्र्याक्टिकल व्यावहारिक मान्छे हो, म व्यावहारिक तरिकाले कुरा गरेको। भाषण या स्पिचमा लिनुहुन्छ भने त्यो तपाईँको हो। तर अहिलेसम्म 6 महिना भइसक्यो हामी मन्त्री बनेको। 6 महिनामा हाम्रो मन्त्रालयले कस्तो काम गरेको छ त्यसको फिडब्याक त अवश्य लिनुभएको होला। चारैतिरबाट अहिले एउटै प्रशंसा भइराखेको छ, यो मन्त्रालयमा द्रुत गतिले फास्ट ट्र्याकमा काम भइराखेको छ, कुनै काम पनि रुक्दैन, पहिलेको जस्तो अवस्था छैन अहिले। तर एउटा आलोचना पनि आछ, तपाईँलाई मैले यहीँनिर सोधिहालेँ, तपाईँले सबै चिज बडो सहज रूपमा पाइपभित्र पानी बगे जस्तो गइरहेछ, नदीको पानी बगे जस्तो गइरहेछ, गजब भइरहेछ भन्दै गर्दा अब यो आलोचना गर्दा नकारात्मक प्रश्न भन्ने तपाईँ नबुझ्नुहोस्, तर धेरै मात्रामा ट्याङ्क हाम्रा चाहिँ कन्टेनरहरू अहिले आएर हाम्रा विभिन्न पोर्टहरूमा, विभिन्न हाम्रा चाहिँ पोर्ट भन्दा पनि त्यो भन्सार कार्यालयहरूमा रोकिया छ भन्ने विषय पनि आछ। त्यो त सुन्नुभयो होला है तपाईँ? त्यो म तपाईँलाई बहुत क्लियर गरिदिन्छु, तपाईँ क्लियर हुनुहोला। तपाईँले अघि पनि भन्नुभयो यो खाद्य पदार्थका, खाद्य वस्तुहरू, अत्यावश्यक खाद्य वस्तुका कन्टेनरहरू पोर्टमा रोकिरहेछ भनेर भन्नुभयो होला तपाईँले। कुनै पनि खाद्य पदार्थ, अत्यावश्यक खाद्य पदार्थ, चामल, दाल, तेल, नुन, चिनी, औषधिहरू, यस्ता वस्तुहरूको कुनै पनि कन्टेनर एक दिन पनि रुकेको छैन। रुकेको के हो भने यो तपाईँको फागुन, चैत, वैशाख
चैत 16-17 गतेतिर हामीले केही वस्तुहरूलाई अर्थ मन्त्रालयले रेस्ट्रिक्ट गरेका थियो, जसमा केराउ परेको थियो, त्यसमा यो मरिच परेको थियो, त्यसमा केही अन्य वस्तुहरू परेको थियो। त्यो वस्तुहरूमा केही डकुमेन्टेसनको प्रब्लम आएको हुनाले अहिले त्यो प्रोसेस चालू छ। त्यसमा एउटा फुड पर्मिट लिने एउटा व्यवस्था सरकारले गरेको थियो। फुड पर्मिट लिएर पछि मात्रै त्यो सामान झिकाउन पाउने व्यवस्था भएको हुनाले केही कन्टेनरहरू फुड पर्मिट उनीहरूसँग नभएको हुनाले त्यो कन्टेनरहरूलाई रोकिराखेको छ र जसले फुड पर्मिट लिइसकेका छ त्यो कन्टेनरहरू धमाधम त्यहाँबाट पास भएर आइराखेको छ। जस्तै तपाईले भने जस्तै त्यो केराउ होला या त्यो जिरा होला या त्यो मसला होला, जे भए पनि आखिर जनजीवनका लागि चाहिने चिज पनि भयो, प्रक्रिया पूरा गर्नुपर्ने एउटा बाटो, एउटा आवश्यकता त रहिहाल्यो, किनभने कानुनी कुरा पूरा नगर्ने भन्ने भएन। तर कानुनका नाममा, प्रक्रियाका नाममा हामी यति धेरै लड्काइदिन्छौँ नि। त्यो प्रोसेसमा छ, त्यो डकुमेन्ट्सहरू प्रोसेसमा छ। त्यो अर्थ मन्त्रालयबाट त्यो राष्ट्र ब्याङ्कमा गएर, राष्ट्र ब्याङ्कबाट खाद्य व्यवस्था विभागमा गएर त्यहाँबाट हाम्रोमा आएको छ। अब हाम्रोबाट त्यो अहिले मन्त्रीजीकोमा गएको छ। त्यो अहिले त्यो प्रोसेसमा छ। हामी पनि त्यो बस सामान कसरी रोक्ने भन्नुहोस् न। त्यो नेपालीको सामान हो, नेपाली पैसा लागेको छ, नेपालीहरूको पैसा त्यसमा खर्च भएको छ र यहाँ भन्सारमा त्यो सामान रोक्ने कुरो आउँदैन। त्यो रेस्ट्रिक्टेड आइटम मात्रै, जो आइटममा फुड पर्मिट लिनुपर्ने हुन्थ्यो त्यो फुड पर्मिट नपाएर मात्रै त्यसलाई केही समयको लागि प्रोसेस अगाडि बढिराखेको हुनाले रोकिएको हो। अन्यथा रोक्ने कुनै मनसाय सरकारको छैन। नेपालीको पैसा लागिसकेको त्यो हाम्रो नेपालको पैसा त्यसमा खर्च भइसकेको सामान कसरी भन्सारमा रोक्न सकिन्छ? लगानीको कुरा या यी धेरै कुरा बुझ्ने मान्छे नै त्यहाँ राज्य मन्त्री हुनुहुन्छ, त्यस कारणले त्यति धेरै मान्छेलाई आशंका त हुँदैन। तर यहाँ समस्या के छ भने प्रक्रिया भनेर यता र उता हल्लाइदिने, अनि प्रक्रिया मिलाउनका लागि तपाईँ कानुनी कुरा भन्दा अर्कै कुरा चाहिने पनि हाम्रो विगतमा त्यस्तो खालको मानसिकता थियो नि त। सुन्नुहोस् नि, अबको मानसिकता मैले अघि पनि भने नि, 6 महिनादेखि हाम्रो कार्यशैलीमा एकदम ठुलो परिवर्तन आएको छ। उद्योगी व्यवसायी व्यापारीहरू पनि खुसी छन् र जो यो तपाईले अहिले जुन सामानहरू भन्नुभयो, कन्टेनरहरू राखेको छ, त्यो व्यापारीहरू पनि हाम्रो सम्पर्कमा छ, निरन्तर सम्पर्कमा छ। उनीहरूलाई पनि थाहा छ कमी कमजोरी कहाँ छ। हेर्नु, साफ कुरो छ, उनीहरूलाई पनि थाहा छ उनीहरूको कमी कमजोरी कहाँ छ। हामी कानुनी रूपमा उनीहरूलाई यो कागजहरू लिएर आउनुहोस् र कानुनी कागज पूरा नभए पनि हामी उनीहरूलाई सहयोग गरेर त्यो कागजहरू बनाउने व्यवस्था गरिराखेका छौँ। यसमा भन्न मिल्दैन कि हामीले जानी जानी रोकिरहेका छौँ। यसमा कसैको पनि गलत दूषित मनसाय हुन सक्दैन। जानी भन्दा पनि त्यहाँनिर अलिअलि कागजपत्र माग्दाखेरिमा रियाल आयो कि भन्नको लागि हाम्रो मन्त्रालयले सहयोग गरेको छ कि छैन? तपाईँ त्यो व्यापारीहरूलाई यो पनि सोध्नुहोस् कि तिनीहरूलाई त्यो कागजहरू, त्यो प्रक्रियाहरू पूरा, जबकि त्यो प्रक्रिया पूरा नभइकन त्यो माल सामान आएको छ भन्सारमा, त्यो प्रक्रिया पूरा नगरिकन हामी पनि त्यो गैर कानुनी रूपमा त्यो माल छुटाउन सक्दैनौँ। तर त्यो प्रोसेस, त्यो प्रक्रिया पूरा गर्नको लागि हाम्रो सहयोग छ, निरन्तर सहयोग छ। त्यो कुरा सबै व्यापारीहरूलाई थाहा छ, उनीहरू हाम्रो सम्पर्कमा छ। कागज कहाँ कहाँ पुगिराखेको छैन, कसरी पुर्याउनु पर्ने छ, कुन कुन तपाईँलाई फोरेनबाट डकुमेन्ट मगाउनु पर्ने छ, त्यो हामीले उनीहरूलाई निर्देश दिइसकेका छौँ। उनीहरूले जसले मगाएको छ त्यो अलमोस्ट फाइनल स्टेजमा छ। यो 2-4 दिनमा यो काम उनीहरूको अन्तिममा तपाईँलाई सोधेको, त्यति धेरै कन्टेनरहरू हामीले भन्सार कार्यालयको अगाडि रोकेर राख्दाखेरिमा अब तपाईँहरूले जो प्रकारको आपूर्तिलाई सहज बनाउने भन्नुभएको छ, हाम्रो त अहिलेको आपूर्ति भने त फेरि पनि भारतबाट या तेस्रो मुलुकबाट नल्याइकन, अहिले तपाईँले बडो महत्त्वपूर्ण रूपमा भन्नुभएको छ, हामी त सबै चिज खालि आयात गर्ने, सबै चिज आयात गर्ने, आफू उत्पादन नगर्ने, आफ्नो जनशक्ति कोरिया, जापान या तपाईँ खाडी मुलुक पठाइदिने, यो अवस्था थियो नि त। त्यो बेलामा तपाईँहरूले त्यो कन्टेनर छिटो छुटाउनु भएन भने त आपूर्ति त फेरि अप्ठ्यारोमा पर्छ नि, होइन? हेर्नुहोस्, एउटा कुरा म फेरि भन्छु, हामी कुनै काम यस्तो गर्न सक्दैनौँ जो पछि आएर हामीलाई दोष हुन्छ। हामी गैर कानुनी काम गर्न सक्दैनौँ। प्रक्रिया त पुर्याउनै पर्छ। अत्यावश्यक वस्तु मैले अघि भनिसकेँ, तपाईँले सायद ध्यान दिनु भएन, अत्यावश्यक वस्तु सब छुटिसकेको छ। एक दिन पनि चामलको, तेलको, औषधिको, नुनको, चिनीको, यस्ता वस्तुहरूको कन्टेनर या सामानहरू एक दिन पनि रुक्दैन। हो, यो अब बढी मात्रामा आएको मरिच छ, केराउ छ, यो 2-3-4 वटा सुपारी छ, यस्ता आइटमहरू जो कि रेस्ट्रिक्ट भइसकेका छ। अहिले सरकारले त्यसमा इम्पोर्ट गर्नमा प्रतिबन्ध लगाइसकेका छ। यो 16 गतेको कुरा हो। यो प्रतिबन्ध लगाइसकेका सामानहरू हुन् यिनीहरू। यसमा चाहिँ कागजी प्रक्रिया पूरा नभएर मात्रै रुकेको ठुलो उद्योगी व्यवसायीले त्यसो भए हाम्रा अति आवश्यकीय या दैनन्दिनलाई आवश्यक पर्ने सामान रोकियो भनेर यो जो प्रकारको UN क्राई गर्न खोज्नु भएको छ, यसमा कुनै दम छैन।
तपाईँले होइन तथ्य भनेको तपाईँ लिस्ट लिनुहोस् नि कुन सामानको रुकिया छ। एउटा लिस्ट त तुरन्तै पाइहाल्नुहुन्छ, हाम्रो मन्त्रालयबाट पनि हामी तपाईँलाई उपलब्ध गराइदिन्छौँ। त्यस्तो कुनै सामान छैन जो कि हाम्रो नभइकन घरको चुलो जल्दैन, त्यस्तो अवस्था कहीँ पनि छैन हो। जो पनि सामान आइसकेको छ त्यो छुटाउने कर्तव्य, त्यो जिम्मेदारी सरकारको हो। सरकारले कागजी कारवाही पुरा गरेर, कागजी प्रक्रिया पुरा गरेर त्यो सामानहरू छुटाउँछ। त्यो अलिकति देर सबेर हुन सक्छ र भन्सारमा धेरै ट्रकहरू राखेर त समस्या हामीलाई पनि छ नि, सरकारलाई पनि छ। तपाईले भनेका जस्ता ती सामान 5 दिन ढिलो र 5 दिन चाँडोले फरक पर्दैन, तर तपाईले भने जस्तै दाल चामल जस्ता महत्त्वपूर्ण कुरा चाहिँ टाइममा आउन पर्यो। अहिले जो सामानको हामी कुरा गरिरहेछौँ त्यो 1 हप्ता ढिलो या चाँडो हुँदा पनि त्यसले त्यस्तो ठुलो फरक चाहिँ पारेन, तर पनि अर्थतन्त्र त चलिरहन पर्यो। कागजी प्रक्रिया त पुरा हुनु पर्यो नि। कागजी प्रक्रिया पुरा नभइकन हामीले छोड्यौँ भने हामी पनि फस्छौँ नि। त्यस्तो काम गर्नु हुँदैन। त्यो त हामी तपाईलाई त्यसरी छोड्नुस् भनिरहेको छैनौँ, हामी प्रक्रिया पुरा गराउनुस् भनिरहेछौँ। हाम्रो दबाब तपाईहरु गैर कानुनी काम नगर्नुस् भन्ने जुन आइटम रेस्ट्रिक्ट भइसकेको छ र जुन आइटमलाई, जुन सामानलाई फुड पर्मिट चाहिएको थियो, खाद्य सिफारिस चाहिएको थियो, त्यो सिफारिस नभएको हुनाले रुकेको हो। त्यो यसमा तपाईहरु सच्चाइको पत्ता लगाउनु, तपाईले थाहा पाइहाल्नुहुन्छ। हस्, तपाईलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू सो मच। मोती दुगड यति बेला हामीसँग हुनुहुन्थ्यो, उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री। उहाँसँग हामीले खास गरी अहिले सरकार के गरिरहेको छ, किनभने 2-3टा प्रश्न छ। एउटा, हिजोदेखि आजसम्म लकडाउन आरम्भ भएदेखि जो प्रकारका मानिसहरूले दैनन्दिनको रोजगारी गुमाएका छन्, उनीहरू राहतबाट बाँच्नुपर्ने अवस्थामा छन्। उनीहरूका लागि सरकार के योजना बनाइरहेको छ। दोस्रो, जो मानिसहरूको नियमित आम्दानीको स्रोत थियो, खास गरी निजी क्षेत्रमा, उनीहरूको आम्दानीको स्रोत गुमेको छ। उनीहरू ओडामा गएर या दाता कहाँ गएर लाइन लागेर राहत थाप्न सक्दैनन्, तर उनीहरूको पेटमा जलेको आगो अब केले निभाउने भन्ने प्रश्नमा छन्। तेस्रो, हामीले आपूर्ति सहज र नियमित गर्नका लागि पनि भन्सारबाट हाम्रा सामग्रीहरू नियमित रूपमा आउन दिनुपर्छ। केही दिन अगाडि केही व्यापारीहरूको प्रश्न थियो, हाम्रा सामानहरू आपूर्ति मन्त्रालयले नियत बस रोकेर राखिदियो। त्यो विषयलाई हामीले प्रश्न गर्दैौँ, मन्त्रालयको या मन्त्रीज्यूको कुनै त्यसमा बदनियत छैन भनेर। यसको यथार्थ के हो भन्ने कुरा भोलिको दिनमा प्रश्न हुँदै जाला। आजको व्यक्ति विषय र विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।